नमस्कार, हाम्रो सरोकारमा यहाँलाई स्वागत छ। म प्रतीक नेउपाने। आज हामी बजारको कुरा गर्छौं। तपाईँ हाम्रो घर भान्साको सन्दर्भ उठान गर्छौं, किनकि राजनैतिक नेतृत्व, विभिन्न दल सम्बद्ध सङ्घ सङ्गठन, उपभोक्ता अधिकार कर्मी अथवा उपभोक्तावादी समेत जवाबदेही बन्न नसक्दा अहिले बजारमा चरम अराजकता छ। राज्यको भूमिका अहिले होइन, चाडपर्वमा मात्रै देखिन्छ। त्यसैले यो कोरोनाको बर्को उडाएर बजारमा मच्चाइ राखिएको ठगी रोक्न अब तपाईँ हामी नै सचेत बन्नुपर्ने दबाब छ। किनकि यदि राज्यले राज्यकै रूपमा भूमिका खेलिदिने हो भने यहाँ संविधानमै लेखिएको नागरिकको मौलिक हक कार्यान्वयनको विषयमा यसरी प्रश्न उठाउनै पर्ने थिएन। तर बजारको अराजकता चिर्न राज्य र राज्यका प्रणालीले आफ्नो भूमिका देखाउनै सकेका छैनन्। उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्रदानको सुनिश्चितता गर्नुपर्ने स्थानीय सरकार समेत यो कालो बजारीको जालोमा अल्झिएको आभास हुन थालेको छ, जुन चिर्न अब आम उपभोक्ता नै सचेत बन्न जरुरी छ। यो हाम्रो आजको सरोकारको विषय हो। सत्तारूढ दल नेकपा अर्थात् तत्कालीन एमाले र माओवादी केन्द्रको संयुक्त चुनावी घोषणापत्रको मुख्य मध्ये एउटा बुँदामा भनिएको थियो, सबै पसलमा मूल्य सूची अनिवार्य गर्ने तथा मूल्य र गुणस्तरको नियमित अनुगमन गरिनेछ। कृत्रिम मूल्य वृद्धि, सिन्डिकेट, गुणस्तरहीन एवं भ्रमपूर्ण विज्ञापन, नापतौल, ठगी लगायतलाई कडाइका साथ नियन्त्रण गरिनेछ। तर नेकपाको नेतृत्वले यो प्रतिबद्धता सार्वजनिक गरेको 3 वर्ष बितिसकेको छ र पनि नेकपाका नेताहरू अहिले चुनावको तयारी भन्दै अर्कै बिकाउ नारा तय गरिरहेका छन्। तर यसअघिको चुनावमा व्यक्त गरिएको प्रतिबद्धता कार्यान्वयनमा आएको छैन। यसको प्रत्यक्ष मारमा सर्वसाधारण परेका छन्। कालो बजारी एकदम व्याप्त रूपमा फैलिरहेछ हैन। अब मान्छे हुनेले त ल अब सहजै रूपमा किनेर खाला, नहुने मान्छेलाई त गाह्रो छ नि त। एक त यत्रो लकडाउनले गर्दाखेरि तपाईँको मान्छेहरू काम नपाएर यत्तिकै झन् गाह्रो भइरहेको बेला महँगीले एकदमै अति नै चापिरहेछ भनौँ। त्यही माथि अब देशको राजनीति यस्तो भइरहेछ होइन। अब त्यही हो, अब सम्बन्धित निकायले चाहिँ एकदम ध्यान दिनुपर्ने देखिन्छ। महँगी बढेको छ, किन्नलाई गाह्रो भएको छ। हाम्रो त पसल छ, किन्नलाई झन् सामान किन्दा व्यापार गरेर पैसाले सामान किन्न नि पुग्दैन, त्यस्तो महँगो छ। अब हामीलाई त गाह्रो छ, खै कोठामा बस्ने मान्छे हो, घर पनि होइन, किनेर खानुपर्छ सबै कुरो, असाध्यै गाह्रो भएको छ। यो महँगी अब चाहिँ तपाईँको यो सरकारले महँगी अब चाहिँ के छुन छान काहीँ केही सामानको तपाईँको त्यस्तै छ। अब अहिले भन्ने हो भने 2 तिहाईको सरकार भन्छ, 2 तिहाईबाट पछि चाहिँ तपाईँको यसरी चाहिँ यो टुक्रेर यस्तो भयो, के भन्नु। यो काहीँ केही चिज गरेर छोइसक्नु छैन। कपडा गयो त्यस्तै छ, तरकारीमा गयो त्यस्तै छ, दाल तरकारीहरू खानेकुरा महँगी। अब तल्लो वर्गको मान्छेलाई त तपाईँको अब उठ्ने अवस्था, खाने काहीँ केही छैन। योभन्दा नाजुक सरकार अब के हुन्छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका अनुसार वाणिज्य विभागमा साविकको घरेलु कार्यालय सहित करिब 6 लाख व्यावसायिक फार्म दर्ता छन् र यीमध्ये प्राय अधिकांश पसलले मूल्य सूची राखेका छैनन्। लेबल बिनाका वस्तुको कारोबार गरिरहेका छन् र म्याद नागेको सामान बिक्री गर्नेको संख्या उत्तिकै छ। अझ विभागको तथ्याङ्कमै नरहेका, दर्ता बिनै सञ्चालनमा रहेका व्यावसायिक फार्मले गर्ने ठगी र कारोबारको त कतै विवरण नै छैन। किनकि आर्थिक वर्ष 2074-75 मा 4915 व्यावसायिक फार्ममा अनुगमन भएकोमा वर्ष 2075-76 मा यो संख्या झनै ओह्रालो लाग्यो। अनुगमनका क्रममा गएको वर्ष करिब 1000 फार्मले मूल्य सूची नराखेको, 493 व्यावसायिक फार्मले साइनबोर्ड नराखेको, 673 फार्मले लेबल नभएका सामान बेचेको र 556 व्यावसायिक फार्मले म्याद नागेका सामान बेचेको पाइएपछि विभागले कारबाही गरेको विवरणमा देखिन्छ। तर चाड पर्वमा हुने अनुगमन तथा कारबाहीको श्रृङ्खला कहिले पनि उपभोक्तामुखी बन्न सकेको छैन। यो उपभोक्ता अधिकार कर्मीले
पटक पटक उठाइरहेको गुनासो हो। वास्तवमा नेपालमा कानुनको अभाव होइन, यो बजार अनुगमनको लागि कानुनको अभाव पनि होइन, संयन्त्रको अभाव पनि होइन। यद्यपि यहाँ सबैभन्दा दुर्भाग्यको कुरा के छ भने सरकारले नियन्त्रित अथवा निर्देशित गर्नुपर्नेमा बजारले सरकारलाई नियन्त्रण र निर्देशित गरेको अवस्था देखिरहेछ अहिले। जस्तो विशाल ग्रुपकै कुरा गर्दाखेरि विशाल ग्रुपको तपाईँको एउटा चाहिँ कर्मचारीहरूलाई कारवाही गरेको देखियो। उनीहरूलाई चाहिँ यति करोड जरिवाना यहाँ उहाँ भनेर भनेको छ, धरोटी मात्र लिएको छ, जरिवाना होइन। र अर्को कुरा विशाल ग्रुपका त्यो फलाना अग्रवालहरू खोइ त। अर्थात् मैले यति मात्र भन्छु, अहिले नेपालको सरकार यो बजारलाई व्यवस्थित बढ्न र बजारलाई कम्पिटिटिभ मार्केट, हेल्दी मार्केटमा बनाउनको लागि होइन, त्यो अनुचित व्यापारिक क्रियाकलाप गर्नेहरूको बजारले सरकारलाई निर्देशित गरिराखेको छ, सरकारलाई नियन्त्रणमा राखिराखेको अवस्थाको कारणले अहिले बजार चाहिँ तपाईँको चाहिँ अराजक भएको अवस्था छ। आम उपभोक्तालाई ठग्ने चाहिँ एउटा वातावरण बनिराखेको छ। त्यसो त बजारलाई मर्यादित र अनुशासित बनाउने जिम्मेवारी पाएको वाणिज्य विभागले गएको वर्ष कोरोनाको कारण अनुगमनको लक्ष्य समेत भेटाउन सकेन। यसको असर चालु वर्षमा समेत परिरहेको छ। स्थानीय प्रशासन तथा स्थानीय सरकारसँग समन्वय गरेर विभागले व्यावसायिक फार्म अनुगमन गर्न सक्ने व्यवस्था भए पनि विभागका कर्मचारीहरू सामान्य अवस्थामा अनुगमनका लागि बजार नै निस्कँदैनन् र चाडपर्वको समयमा बढी हुने अनुगमनमा प्राय फार्ममा उस्तै प्रकृतिको बिल बिजक्र जारी नगरेको, मूल्य सूची नराखेको, म्याद नागेका सामान बिक्री गरेको र उच्च मूल्य लिएको समस्या देखिने गरेको छ। कोरोना संक्रमण हुन सक्ने त्रासलाई देखाएर विभागले चालु वर्षको समीक्षा अवधिमा दैनिक औसत 5 वटा व्यावसायिक फर्ममा अनुगमन गरेको विवरणमा उल्लेख छ। तर सर्वसाधारणहरू कोरोनाको आवरणमा बजार मूल्य आकाशिएको र सरकारको उपस्थिति कतै नदेखेको गुनासो गरिरहेका छन्। यस्तै स्थिति हुने यो काठमाडौँ लगायतका विभिन्न सहरहरूमा त अब सामान्य निम्न स्तर भएका मान्छेहरूलाई बाँच्न अति नै गाह्रो देखिन्छ र यो सरकारले एकदमै शोचनीय विषयका साथ यसलाई गहन रूपमा सोच्नुपर्ने देखिन्छ। अहिले सामान चाहिँ सहज रूपमै पाइरहेछ पाउन चाहिँ, महँगाई चाहिँ उस्तै हो लगभग। अझ अहिले चाहिँ अलिक बढी महँगो भएछ सामानहरू, जुन सहजता अनुसार सामानको प्राइसिङ अलिक कम हुनुपर्नेमा त्यो छैन है। अब पहिला जस्तै खाद्यान्नहरू भयो, भेजिटेबल तरकारीहरू भयो, यिनीहरू सहजै रूपमा अहिले पनि पाइरहेछ। तर कोरोना भन्दा पनि अहिले चाहिँ अलिकति महँगाई छ तरकारीहरू। त्यो हिसाबले व्यापार पनि खासै धेरै त्यति साह्रो छैन। मान्छेको चलपल भए तापनि अब आर्थिक रूपले कतिसय नहुन पनि सक्छ। त्यो हिसाबले मान्छेसँग किनबेचको कारोबार अलिक कमै छ। नेपालको संविधानको धारा 44ले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने अधिकार सुनिश्चित गरेको छ। यो नागरिकको मौलिक हक हो, जसको प्रभावकारी कार्यान्वयनमा सरकारको भूमिका महत्त्वपूर्ण र जिम्मेवारी हुनुपर्छ। तर सरकारकै उदासीनताको परिणाम अहिले बजार भावमा आकाशिएको छ। खरिद मूल्य र बिक्री मूल्यका विषयमा व्यावसायिक फार्महरूले आम उपभोक्तालाई प्रशस्त विवरण दिन जरुरी ठान्न छाडेका छन्। कतिपय व्यावसायिक फार्मले मूल्य सूची राखे पनि अद्यावधि नगर्ने समस्या विद्यमान छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका अधिकारीहरू अनुगमन भएका मध्ये मुस्किलले 70% पसलमा मूल्य सूची भेटिने गरेको बताउँछन्, जसमा म्याद नागेका गुणस्तरहीन खाद्य सामग्री प्रशस्तै भेटिने गरेको छ। अनुगमनका क्रममा 50% भन्दा बढी पसलमा म्याद नागेका वस्तु भेटिने गरेको तथ्याङ्कले देखाउँछ। यो उपभोक्ता माथिको ज्यादती हो, जुन ज्यादती अन्त्य गर्ने र बजारमा विद्यमान कालोबजारीको सिन्डिकेट तोड्ने प्रतिबद्धता घोषणापत्रमा उल्लेख थियो। चुनावको समयमा अधिकांश दलले नियमित गुणस्तर नियमन गर्ने र उपभोक्ताको मौलिक हक सुनिश्चित गर्ने आश्वासन बाँडे पनि बजार अनुगमन मौसमी हुने गरेको र बजारको
अराजकतासँग राजनैतिक नेतृत्वको लेनदेन जोडिने गरेको उपभोक्ता कर्मीको दाबी छ। त्यसैको परिणाम आवधिक निर्वाचन पछिको 3 वर्षको अवधिमा बजारमा थप अराजकता बढेको छ। कि बजार अनुगमन अहिले केन्द्रीय स्तरमा दिनको 4-5 वटा भए तापनि प्रदेश स्तर र नगर स्तर अथवा चाहिँ जिल्ला स्तरमा चाहिँ बजार अनुगमन नियमित भएको छैन, प्रभावकारी भएको छैन। यो चाहिँ तपाईँकै भाषालाई मैले प्रयोग गर्दाखेरि अहिले बजार अनुगमन एउटा फेसनेबल भएको छ, एउटा ग्लेमर भएको छ। जस्तो चाहिँ नगरपालिकाको उपप्रमुखहरू चाहिँ धेरै जसो महिलाहरू छन्, तिनीहरूलाई त तपाईँको कस्तो भएको छ भने यो ग्लेमर को रूपमा चाहिँ बजार अनुगमनलाई लिएको देखिन्छ, जसले गर्दाखेरि बजार प्रभावित भइराखेको छ। बजार चाहिँ प्रभावकारी अनुगमन प्रभावकारी भएको छैन। कोरोनाको आवरणमा बजारमा वितरण तथा आपूर्ति प्रणालीको चेन भत्किएको छ। अहिले हरेक वस्तु तथा सेवामा देखिएको अस्वस्थ प्रतिस्पर्धा, सिन्डिकेट र कालोबजारी यसैको परिणाम हो। सरकारी संयन्त्र प्रभावकारी नबन्ने तथा स्थानीय सरकारको समेत भूमिका नदेखिने भएपछि प्रत्येक वस्तु तथा सेवाको मूल्यमा अराजकता छ। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले भने कृत्रिम अभाव गराई मूल्य वृद्धि सिर्जना गरिएको छ, तर सरकार रमिते मात्रै बन्दैछ। यो अराजकता अब मध्यावधि चुनाव भएमा अरू डरलाग्दो बिन्दुमा पुग्न सक्छ। लसुन, प्याज, मासु, खाद्यान्न, लत्ता कपडा, सार्वजनिक यातायातको भाडामा समेत कोरोनाको बोर्को उडाएर अहिले व्यवसायले सर्वसाधारणसँग गैरकानुनी असुली गरिरहेका छन्। ढुवानी भाडा बढ्दा यसको प्रत्यक्ष असर उपभोग्य सामग्रीमा परेको छ। दैनिक उपभोग्य वस्तुसँगै औद्योगिक उत्पादन लगायतको मूल्य अस्वाभाविक रूपमा बढेको छ। कच्चा पदार्थ, ऊर्जा आपूर्ति तथा श्रमिकको अभाव जस्ता बहाना जोडेर ठूला औद्योगिक उत्पादकले निर्माण सामग्रीको मूल्य पनि बढाएका छन्। तर व्यवसायीले निर्धारण गरिरहेको मूल्यको वैधानिकताबारे सरकार बोलेको छैन, न कसैलाई कारबाही नै गरेको छ। मूल्य बढ्नुपर्ने कुनै कारण नभए पनि खाने तेल, दाल, खुर्सानी लगायत वस्तुको मूल्य वृद्धि भएको छ। यसरी दिनदिनै बजार अराजक बने पनि नियामक निकाय वाणिज्य विभागले बजार हस्तक्षेपमा चासो दिएको छैन। बरु उल्टै विगतको तुलनामा बजारमा सुधार भएको दाबी विभागका अधिकारीहरू गरिरहेका छन्, जुन उपभोक्ताको भोगाई विपरीतको तर्क हो। अहिले अब यो राजनीतिक अस्थिरताको फाइदा उठाएर व्यापारीहरूले जुन प्रकारले महँगी बढाइरहेका छन्, यसले जुन यो 9 महिनासम्म कोरोनाले आक्रान्त बनेको यो आर्थिक र मान्छेको दैनिकी छ, त्यसलाई झन् यसले एकदम कष्टकर बनाएको छ। मानौ पेट्रोलियम पदार्थको मूल्य बढ्यो तर आयल निगमले बोनस माडिरहेछ है, अनि व्यापारीहरूले मूल्य वृद्धि गरिरहेछ, सरकार चुनावी प्रचार माडिराखेको छ हैन। सरकारलाई जनताप्रति उत्तरदायी हुनलाई चाहिँ त्यति जिम्मेवार बनेको देखिएको छैन, जनताप्रति जवाफदेही बनेको देखेको छैन। भोलि भोटको मात्रै आकाङ्क्षा हेरेर दलका मान्छेहरू, नेताहरू हिँडिरहेको छ। एकदम दिक्क लाग्दो अवस्था छ अहिले। चुनावी खर्च जति हुन्छ यो यतिखेर देशमा यस्तो कोभिडको समस्याको बेलामा अब यो चुनाव घोषणा नगर्नु थियो, भयो, ठिकै छ, जनतामा जानु आफ्नो ठाउँमा राम्रै कुरा हो। तर फेरि पनि यो चुनावी खर्च जनताबाट ट्याक्सको हिसाबले होस्, हरेक हिसाबले, अनि यो महँगी बढाएर होस्,
अब दुनियाँ हिसाबले जनताबाट लिने एउटा परिपाटी नै बसेको छ। यो चाहिँ अब हामी एकदमै पीडित त छौँ नै। हरेक अति आवश्यक चिजहरू कहाँनिर बटम थिच्दा कहाँनिर बत्ती बल्छ भनेर व्यापारीहरूले हेरिरहेको अवस्थामा अब यो अनुगमन चाहिँ अलिकति फितलै लागेको छ। कृत्रिम मूल्य वृद्धि, सिन्डिकेट, गुणस्तरहीनता लगायत विषयमा सरकारी निकाय मौन बस्दा अहिले खाद्यान्नका अतिरिक्त पेट्रोलियम क्षेत्रमा पनि व्यवसायले कमिसन वृद्धिको माग गर्दै कानुन विपरीत बन्द हडतालको धम्की दिइरहेका छन्। पटक पटक आन्दोलनको धम्की दिने उद्योगी अथवा व्यवसायलाई कारबाहीको दायरामा ल्याउनुको साटो नेपाल आयल निगम पेट्रोलियम पदार्थमा अस्वाभाविक नाफा राखेर तिनै उद्योगी व्यवसायलाई पोषिरहेको छ। यो अहिले बजारमा आम उपभोक्ताका मारमा पर्नुको अर्को कारण हो। बजारमा देखिएको अस्वाभाविक मूल्य वृद्धिले आम उपभोक्ताको ढाड सेकिएको छ। भान्सा महँगिएको छ। कोरोना लगायतका कारणले रोजगारी र व्यापार व्यवसाय खोसिएको अवस्थामा बिहान बेलुका हात मुख जोड्नै नसकिने अवस्था निम्तिरहेको छ। तर जनताले आम रूपमा भोगिरहेको यो समस्या समाधानका लागि सरकारको भूमिका कतै देखिएको छैन। दलहरू चिप्लो चुनावी नाराको बिस्कुन सुकाएर फेरि तपाईँ हाम्रो घर दैलोमा भोटको राजनीति गर्न फर्किरहेका छन्। त्यसैले कृपया अब आफूले भोगेको समस्याबारे प्रश्न सोध्नुहोस्। पछिल्लो 3 वर्षे समीक्षा अवधिमा दलहरूले तपाईँ हाम्रो घर भान्सामा सरकार राख्ने समस्या सम्बोधनका लागि कस्तो भूमिका खेले समीक्षा गर्नुहोस्। किनकि अहिले बजारमा देखिएको कालोबजारी र अराजकतासँग कतै न कतै राजनीतिक संरक्षण जोडिएको छ। यो अराजकता श्रृङ्खला चुनावमा हुने लेनदेनको आवरणमा अझै उकालो लाग्न सक्छ। त्यसैले खबरदारी गरौँ, आफूमाथि भइरहेको ठगीका विरुद्धमा सङ्गठित आवाज उठाउँ। हवस् त, कार्यक्रम हाम्रो सरकार आजलाई यति नै। अर्को अङ्कमा तपाईँ हाम्रै परिवेशका सरोकारका सन्दर्भ लिएर उपस्थित हुने नै छौँ। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।